कुन सेक्सन भएछ यो अहिले? यो सेक्सन पहिले जर्मेनियम थियो है। सुन्दैछौ मेरो साउन्ड? गुड आफ्टरनुन सर। गुड आफ्टरनुन। सुन्दैछौ? ओके। जस्ट अ मोमेन्ट है त, म यहाँ हेर्दैछु को यो कुन ग्रुप हो। पहिलेको ग्रुप अहिले कुन ग्रुप भयो यो भनेपछि यो कसको ग्रुप थियो? ए महेश देवकोटाहरूको ग्रुप यो थियो ल। सो फर्स्ट क्लास त होइन नि फिजिक्सको? फर्स्ट हो यो फिजिक्स 12 को? ओके ओके, मलाई थाहा थिएन बिकज मैले क्लास लिइरहेको थिइनँ योभन्दा अगाडि 2 दिनसम्म। सो फर्स्ट क्लासै भएछ। ओके, एनिवे लेट मी टेल यु। ओके, बिफोर द्याट, ओके फर्स्ट लेट मी आस्क यु, तिमीले कस्तो गर्यो त 11 को एक्जाम? मलाई त यो खासै मिनिङफुल क्वेसन होइन, बट क्वेसनको अर्थ के हो भने लाइक राम्रो भयो कि नराम्रो भयो? राम्रो भयो भने कसरी राम्रो भयो र त्यसलाई कसरी कन्टिन्युटी दिने त त्यो सोचेको छौ कि छैन? त्यति हो मेरो भनाइ। र राम्रो भएन भने किन राम्रो भएन र कसरी त्यसलाई अब इम्प्रुभ गर्ने, तिमीहरूले कसरी सुधार गर्ने त्यो सोचेको छ कि छैन? त्यति नै हो मेरो क्वेसनको एन्सर। मेरो मेन क्वेसन एन्सर होइन, क्वेसनको जिस्ट चाहिँ त्यो हो। सो म जहिले पनि 11 बाट 12 जानेहरूलाई के भन्छु भने 11 जस्तो चाहिँ हुँदैन 12। थोरै टाइम हुन्छ, धेरै कुराहरूलाई ध्यान दिनुपर्छ। धेरै कुरा भन्नाले लाइक बोर्ड एक्जाम हुन्छ। इट्स नट लाइक लास्ट टाइमको एक्जाम कलेजमै भयो। मेबी थिङ्किङ लकडाउन हुन्छ फेरि 4th 5th 6th वेभ आउला कि भन्ने आश पनि हुनसक्छ कतिको। एनिवे अब केही हुनेवाला छैन, किनभने खोप आइसकेको छ। सो खोप लगाइसकेको छ, खोप लगाएपछि सर्दैन भन्ने कन्सेप्ट आइसकेको छ। सो एक्जाम जसरी पनि हुन्छ, एकदम अझ कडा हुन्छ, किनभने एक्जाम भइसके पछाडि डिस्टेन्स मेन्टेनको कुरा आइहाल्छ। सो एकदमै राम्रो एक्जाम हुन्छ भन्ने छ। सो बोर्डको एक्जाम हुन्छ, राम्रो एक्जाम हुन्छ, कडा एक्जाम हुन्छ, प्र्याक्टिकल एक्जाम पनि हुन्छ, सेन्टरबाटै आउने हो, इन्भिजिलेटरहरू। के यसबारे सोचेको छौ तिमीहरूले? यसबारे प्लानिङ गर्दैछौ कि छैनौ? त्यही नै हो। बिकज यु हेभ टु मेक प्लान। लेट मी टेल यु माई स्टोरी। 11 क्लास 2067 मा पढ्दै थिएँ म। कति वर्ष? 10 वर्ष भयो। I don't know, त्यत्रो अगाडि जस्तो पनि लाग्दैन है। अनि यु विल अल्सो रियलाइज दिस आफ्टर 10 years है। सो यो हुँदो रहेछ। मलाई पनि भइरहेछ अहिले, याद जस्तै पढे जस्तो लाग्छ। अहिले चाहिँ पढाउँदैछु। ओके, एनिवे के भयो? 11 वाज नट गुड इनफ फर मी। मेरो खासै राम्रो भएन 11। अल्दो आई वाज भेरी गुड इन एसएलसी। एसएलसीमा धेरै राम्रो थियो। एसएलसीमा टप गरेको थिएँ झापा जिल्ला। देन 11 त राम्रो भएन, जस्ट लाइक फर्स्ट डिभिजन जस्तो मात्रै पाउँछ। देन आई रियलाइज द्याट अलि अर्कै तरिकाले पढ्नुपर्छ। जस्ट मोटिभेसन जस्तो भयो यो फेरि। आइएम नट मेकिङ यु बोर, जस्ट टेलिङ माई स्टोरी। दिस इज नट माई स्टोरी। दिस इज जस्ट अ एक्जाम्पल टु मेक यु रियलाइज अब तिमीहरूले के गर्ने भनेर। आई अलवेज जस्ट डु लाइक दिस टु एभ्री क्लास बिफोर आई स्टार्ट क्लास 12 है त। सुन्दैछ होइन? ए सुन्दैछ ल, ठिकै छ। कोही कोही फेरि के हुन्छ भन्दा एकचोटि के भयो भने मैले होल एउटखेरि यस्तो विद्यार्थीहरू मैले देखेको थिइनँ। मलाई पनि आनन्द भएछ। म बोलिरहेको थिएँ, एकदम मजाले पढाइरहेको थिएँ, एकदमै चलिरहेको थियो। र साउन्ड मेरो चाहिँ हेडफोनको साउन्ड त्यो चाहिँ के भएर अलिकति निस्किएछ, राम्रोसँग लागेन। सो साउन्डै गएको रहेनछ। आधी घन्टासम्म मैले चाहिँ भनेपछि सोध्छु त क्वेसन त कोही बोल्दैन, अझै बोल्दैन। त्यहाँबाट चाहिँ माइक चेक गरेर त साउन्डै गएको रहेनछ। सो 30 मिनट वेस्टेड। त्यो नहोस्, त्यही कारणले कम्युनिकेट गर्दै गर्ने। एनिवे यु हेभ टु कम्युनिकेट, मेसेज गरेर। देयर इज अप्सन लाइक के छ यस नो, के छ गो स्लो, के छ समथिङ अप्सनहरू रहेछ नि अहिले।
तिनीहरूले तिमीहरूले गरेर यु हेभ टु सेन्ड सिग्नल टु मी है सुन्दैछ कि छैन होइन भिडियो अन गर भन्थे मतलब बट अब आई डोन्ट नो वाट इज द इस्यु कसैले पनि अन गर भन्ने रिक्वेस्ट पनि छैन गरेको कसैले अन नगर्ने सिस्टमै बसाइदिएर छ सो अब ओके सो म के भन्दै थिएँ भने आफ्टर द्याट आई रियलाइज आई एम नट लाइक दिस I have to do something different in class 12 so that I can get good marks भन्ने खालको कन्सेप्ट लिएँ मैले and I was very conscious about 12 मा 11 मा भएको गल्ती दोहोऱ्याउँदिनँ भन्ने नै थियो so I just bought some books especially question model questionहरू मैले सुरुमै किनेँ I bought some old is gold type of book I bought my favorite book Principle of Physics University Physics I had already then I started to prepare myself. I never waited to start college or anything. And I was successful to cover all the thing before teacher finished. And then at the end, I was so comfortable with exam. For example, exam पनि बेस्ट नै भयो. Example, I get the good position again. I get the good position back again. 12 मा म जुन पोजिसन थिएँ म त्यही मैले एसएलसीमा जे थियो पोजिसन त्यही मैले I gain again. So त्यसरी you can do like that. I mean, what happened 11? Don't take it to destroy 12 either. राम्रो भयो भने त obviously I think you are motivated. You will just keep continuing like that. तर राम्रो भएको छैन भने don't hesitate. Don't slow down your study. Don't get frustrated. Don't think that oh science गाह्रो छ कि के हो. No, science is never difficult for anyone. Only the thing is science is a little bit more science धेरै छ अरूभन्दा चाहिँ धेरै कुरा भोगाडले सम्झिँदा अलिक गाह्रो हुन्छ क्या समस्या त्यति नै हो सो मेक अ नोट फलो द क्लास वाच रिलेटेड भिडियो अहिले जहिले पनि भिडियोजहरू हेर्नु कन्सेप्ट जे पढिन्छ त्यसको भिडियो युट्युबमा अरू फाइन्ड इन गुगल है त त्यसले माइन्डमा सेट हुन्छ कन्सेप्ट क्लियर हुन्छ बुकमा के पढ्यौँ हामीले आज त्यो इम्पोर्टेन्ट होइन त्यो पढेको कुरा चाहिँ कहाँ युज हुन्छ डेली लाइफमा फर एक्जाम्पल लाइट हामीले पढ्यौँ आज सपोज हामी पढ्दैछौँ लाइट इलेक्ट्रोम्याग्नेटिक सिग्नल पढ्यौँ त्यो कहाँ युज भइरहेछ अनि त्यो चाहिँ कनेक्ट हुनु पर्यो तिमीहरूले कनेक्ट गरेर पढ्नु पर्यो द्याट्स व्हाट आई वान्ट टु से र जसको राम्रो भएन एक्जाम जसले राम्रो तयारी गर्न सकेको थिएन या मेबी समथिङ ह्यापन टु यु you have one more chance हुन्छ नि पहिलो राउन्ड गेम ओभर भयो दोस्रो गेम आएको छ 11 को हानिले खासै असर पार्दैन तिमीहरूलाई किनभने वी आर द पर्सन वी विल सी योर डिटेल्स आई मिन कस्तो पर्फर्म गरेछ हामीले नै हेर्छौँ वी नो द स्टुडेन्ट तिनीहरू हामी कन्सिडर गर्छौँ स्टुडेन्टहरूलाई बट दिस इज नट गोइङ टु ह्यापन इन 12 सो यो कुराहरूलाई तिमीहरूले नोट डाउन गर्छौ यो कुराहरूलाई तिमीहरूले बुझ्छौ र सिरियसली पढ्छौ अब चाहिँ भन्ने मेरो आशा छ म त भन्ने नै मात्रै नहो अब गर्ने त तिमीहरूले हो इफ यु लिसन टु मी देन इट इज गोइङ टु बी भेरी भेरी हेल्पफुल फर योरसेल्फ अहिले पढेन भने पनि के गर्छौ र एक्जाम अगाडि त्यति नै दुःख गरेर पढ्नै पर्छ फ्रस्ट्रेट हुँदै यो पनि आउँदैन के पढ्ने द्याट काइन्ड अफ फ्रस्ट्रेसन हुन नदिन अहिलेदेखि नै थोरै पढन यस्तो हुन्छ क्या तिम्रो जस्तै पुरै 2 लिटर पानी छ पढ्नु पनि त्यस्तै हो पानी खानु जस्तै हो थोरै दिनै पछि 10 दिनमा एक गिलास खाइसक्छौ नि त अनि एक्जाम अघिल्लो चाहिँ 2 लिटर पानी एकैचोटि 2 लिटर त खान्छौ एक्जाम्पल 5 लिटर छ ल एक्जाम अगाडि सबै खाऊ भन्दा चाहिँ खान सकिन्छ खाए पनि त असर गर्छ त्यही त हो सो धेरै लामो गन्थन नगरिकन जस्ट मेरो स्टेटमेन्टको मेरो जो अहिलेको यत्रो बेरको भनाइको तात्पर्य चाहिँ के हो भने अब अलिकति एनर्जेटिक भएर पढ्ने अब अलिकति प्यासनेट भएर पढ्ने प्यासनेट किनभने भन्दा यु सुड लभ साइन्स यु सुड ह्याभ सम एक्सपेक्टेसन म यो गरेर यो गर्छु म त भोलि इन्जिनियर बन्दैछु म भोलि डक्टर बन्दैछु अब 1 वर्ष मात्रै छ त्यसपछि त आइएम डक्टर त्यो खालको फिलिङ लिएर पढ्ने
डक्टर नै भन्ने छैन, वाट एभर यु एम फर त्यो हुनसक्छ। ओके, सो अब चाहिँ म सेयर गर्छु स्क्रिन, बिकज धेरै नै गफ भयो। जस्ट अ मोमेन्ट, स्क्रिन सेयर गर्नु थोरै टाइम लाग्दैछ मलाई। ओके, स्क्रिन देख्दैछु। Can you see my screen? Yes, sir. Okay, so let me tell you one thing. Let me tell you one story again. स्टोरी नै त हो अहिलेसम्म हामीले यो फिजिक्स जुन पढ्यौँ त्यो एउटा स्टोरीमै कनेक्टेड छ। जसरी एउटा मुभीको पार्ट 1 हुन्छ, देन आफ्टर पार्ट 2 आउँछ नि, त्यस्तै अप्टिक्सको पार्ट 1 हामीले पढिसक्यौँ कि अब पार्ट 2 आउँदैछ, बाहुबली पार्ट 2 भने जस्तो। पार्ट 1 मा हामीले एकदमै हुन्छ नि अलिकति फनी खालको कुराहरू पढ्यौँ। जसरी मुभीहरूमा इन्ट्रेस्टिङ कुराहरू, सजिलो सिम्पल कुराहरू पढ्यौँ, साधारण कुराहरू जुन चाहिँ कुनै खासै धेरै त्यस्तो समस्या थिएन भने पार्ट 2 मा अलिकति मिस्टेरियस हुँदैछ। अब पार्ट 2 मा अलिक सस्पेन्स हुन्छ, किनभने पार्ट 2 मा तिमीहरूले न्युटन्स मात्रै पढ्दैन, न्युटन्स इभन पढ्दैन, किनभने न्युटन्सको अप्टिक्स सिद्धि हो 11 मा। साइन्टिस्टलाई हाइजिन, हुइजिन पनि भन्छ, कतिले हुइजिन भन्छ, अब के भन्छ, हुइजिन नै भन्ने बेला हाइजिन पनि भन्छ, ओके whatever। केही भेरी मिस्टिरियस कन्सेप्ट, भेरी स्ट्रेन्ज कन्सेप्टहरू लाइटको बारे पढ्छ हामी, बहुत इन्ट्रेस्टिङ छ फेरि। यु विल रियली लाइक द्याट। लाइट के हो न्युटन्सले बताइसकेको छ भने नाउ फर्दर मेनी साइन्टिस्ट आर कमिङ देयर टु डिस्क्राइब मोर डिटेल अफ लाइट। लेट मी टेल यु अ स्टोरी। It is a story of Newton about 1643. 1643 बाट अघि बढेको न्युटन लगभग 16 I think 16 I don't remember exact date I don't remember। I think 1669 69 तिर 69 देखि 75 सम्म he worked in optics। optics मा उसले काम गर्यो। Let me tell you the time before Newton। Newton भन्दा अगाडि there were many scientists who were very much surprised with this light। सरप्राइज थियो, लाइट के हो वास्तवमा भनेर। के भन्नु लाइटलाई, यो हो लाइट भन्नु देखाउन नमिल्ने। अब अँध्यारोमा देखिँदैन, उज्यालो पनि देखिँदैन, अब आउँछ उज्यालो बनाएर जान्छ। सो एउटा मिस्टेरियस एनर्जी हो भन्ने खालको कन्सेप्ट चाहिँ अगाडिका साइन्टिस्टहरूले पनि भनिसकेका थिए। त्योमध्ये एक ग्रेट साइन्टिस्ट थिए एरिस्टोटल। यिनीहरू साइन्टिस्ट भन्दा यिनीहरू फिलोसफरहरू थिए। फिलोसफर भनेको फिलोसफिकल कुरा गर्ने, जुन अहिले हामी पढ्छौँ नि फिजिक्स, PHY, यो फीको मतलब फिलोसफी भन्ने कुरा आउँछ। फिलोसफी नै हो फिजिक्स भनौँ। फिलोसफी चाहिँ साइन्समा, फिलोसफी चाहिँ साइन्समा कनेक्ट हुन्छ भने द्याट इज फिजिक्स। बुझ्यौ? फिजिक्स भनेको सुरुमा गफहरू थियो क्या, यस्तो हुन्छ, सनहरू यसरी घुम्छ, पछि गएर एक्सपेरिमेन्टल हुन थाल्यो। सो न्युटनभन्दा अगाडि देयर वर सो मेनी साइन्टिस्ट हु वर अमेज्ड, हु वर सरप्राइज विथ दिस लाइट। दे वर very much they did not have very much good understanding about light, but they believed light एउटा एनर्जी हो, तिनीहरूले चाहिँ बिलिभ गर्थे। इभन दे इन्क्लुड द्याट इन रिलिजन्स, रिलिजनमा पनि लाइटको ठुलो महत्त्व छ। बट लेटर अन द ग्रेटेस्ट साइन्टिस्ट, द फादर अफ मोडर्न साइन्स, मोडर्न साइन्स के फादर अफ साइन्स चाहिँ फेरि अल्बर्ट आइन्स्टाइन हो। यु क्यान सी दिस ओल्ड म्यान। I will tell about this, but first let me tell you Newton story कहाँबाट कहाँ आउँदैछ। let me tell you
एरिस्टोटल यिनीहरू युक्लिडहरू यो म्याथमेटिसियन पनि हो युक्लिड भन्ने यो पनि ग्रेट म्याथमेटिसियन हो यिनीहरूले लाइट के हो भनेर साधारण कन्सेप्टहरू दिएका थिए अलरेडी फर द न्युटन वर्क फर 7 years 7 वर्षसम्म टु अन्डरस्ट्यान्ड द लाइट एन्ड ही वाज द फर्स्ट पर्सन who gave the concept of light उसले फर्स्ट पर्सन थियो जसले कन्सेप्ट दियो लाइटको सो वाट इट टोल्ड लाइट के हो भन्दाखेरि उसको भने आन्सर लाइट एउटा रेहरूबाट और बीमहरूबाट बनेको एउटा एनर्जी हो फर्म अफ एनर्जी हो जुन चाहिँ रिफ्लेक्सन हुन्छ कहिले कहिले रिफ्र्याक्सन हुन्छ कहिले डिस्पर्सन हुन्छ यसरी नै भन्दै थियो न्युटनले फर्स्ट टाइम व्हाट इज लाइट भन्दाखेरि र न्युटन्सको त्यो आइडिया वाज भेरी मच सक्सेसफुल he published a book for that मैले त्यो स्टोरी देखाएँ नि तिमीलाई न्युटनको हैन he published that statement in a book Principia कतिले प्रिन्सिपिया पनि भन्छ बट एक्ज्याक्टली प्रिन्सिपिया भन्ने बुकमा उसले न्युटन्सले लाइटको बारे सबै कुराहरू डिस्क्राइब गर्यो डिटेल्समा भन्नु त्यतिखेर एउटा ठुलो उसले चाहिँ प्रब्लम पनि सल्भ गर्दै थियो टेलिस्कोपको याद छ टेलिस्कोप उसले फर्स्ट टाइम उसले ही मेड द टेलिस्कोप कसलाई याद छ मैले त्यो भिडियो देखाएको याद छ नि ल कोही बोल्दैन कसैलाई याद छैन कि न्युटन्स बायोग्राफी याद छ कि छैन That's what I'm asking. याद छैन It means my okay कोही बोलिरहेको छ let me check देवकोटा बोल त बाबु यो याद छ अगाडि मैले डकुमेन्ट्री देखाएको थिएँ नि न्युटन्सको त्यहाँ हामीले लाइटको बारे धेरै पढ्यौँ हजुर सर अनि अघि भन्नु पर्दैन त कत्रो टाइम लगायो यिनीहरूले के गरिरहेको हुन्छ कि ध्यानै छैन जस्तो लाग्दैछ मलाई अनम्युट बटन थिच्न कत्रो टाइम लाग्छ सो त्यतिखेर न्युटनले न्युटन्स कन्सेप्ट ल्यायो त्यो कन्सेप्ट अहिले हामी डिटेलै पढ्छौँ जस्तो अहिले स्टोरी है त्यसपछि म अहिले यहाँ एक्सप्लेन गर्न आउँदैछु स्टुडेन्टहरूलाई याद गर्ने हिस्ट्री अफ लाइट हिस्ट्री अफ लाइट हिस्टोरी अफ अप्टिक्स भनेर चाहिँ यहाँ टपिक हिस्ट्री अफ अप्टिक्स यो एक्सप्लेन गर्न आउँदैछु है म फेरि दोहोऱ्याउँछु म एरिस्टोटल युक्लिड एन्ड अदर फिलोसफर भन्नुपर्छ है साइन्टिस्ट नभन्ने फिलोसफर फर्स्ट गिभ द कन्सेप्ट अफ लाइट एज अ फर्म अफ एनर्जी यिनीहरूले फर्स्ट कन्सेप्ट दिए पहिले यो भन्छ तिमीहरू दोस्रोमा देन न्युटन केम आउट विथ अ ग्रेट आइडिया giving the laws of light he gave the law के थियो ल म सोध्दैछु न्युटनले दिएको लाइटको लहरु के थियो म सोध्दैछु एउटा स्टुडेन्टलाई कोही नबोल्ने भयो विनय जीसी what were the law of light given by Newton के थियो विनय जीसी Okay, let me tell you. तिमीहरू त सब बिर्सेछ तिमीहरू पढ्न पनि छाड्यो कि के हो आई डोन्ट नो तिनीहरू थियो लहरु त्यो तीनवटा लहरु ल अफ रिफ्लेक्सन ल अफ रिफ्र्याक्सन हैन अनि डिस्पर्सन त्यही त थियो सब बिर्से यिनीहरूले ल so he was the first person let me tell you in reality he was not the first person who described light को बारे describe realistic the most advanced theory light को बारे दिने Newton wasn't the first scientist the Huygens was the first scientist to describe our light but unfortunately science community मा के हुन्छ भने popularity ले ठुलो रोल प्ले गर्छ हेर मेरो स्टोरीमा भन्दिन्छु म I am doing research from Nepal मैले गरेको रिसर्चहरु मैले I send it to US Europe many country to publish के हुन्छ भने तिनीहरूले कतिले हामीलाई ट्रस्टै गर्दैन नेपालबाट आयो किन गर्छ र यिनीहरूले साइन्स रिसर्च गर्छ यिनीहरूले कहाँबाट यो राम्रो छ यो रङ छ होला भन्ने त्यसरी दे रिजेक्ट समटाइम रिजेक्टै गर्दिन्छन् तिनीहरूले हाम्रो
Last time I realized that I सुरुमा like म आफै I single handedly I was doing this. I sent people पठाएँ but के भयो research they reject गरिदियो एउटाले भन्छ नि इट्स नट नाइस. देन मैंने रियलाइज गरेँ यसरी हुँदैन भनेर. देन आई कन्ट्याक्ट विथ सर्टेन प्रोफेसर्स फ्रम युएस है. अहिले सर्टेन युएसएहरूसँग कनेक्ट भएको छौँ. सो उनीहरूलाई मैले त्यहाँ नेम लिस्टमा इन्क्लुड गरेँ. जस्ट नेम लिस्ट इन्क्लुड गरेँ, थोरै इङ्ग्लिस इन्क्लुड गरेँ. देन आफ्टर द पेपर वाज एक्सेप्टेड. त्यसपछि त त्यो रिसर्च एक्सेप्ट भयो जस्तो मोमेन्ट फोन आयो. म के भन्दै थिएँ भन्दाखेरि यो जुन हाइजिन त्यति पपुलर थिएन. ऊ पनि यङ साइन्टिस्ट थियो. हि वाज नट मच पपुलर. बट न्युटन त्यतिखेर बहुत पपुलर थियो. त्यसैले न्युटनको आइडियालाई चाहिँ बहुतै करेक्ट हो राइट हो भनेर न्युटनलाई हाइलाइट भयो कि हाइजिन चाहिँ 100 इयर्ससम्म हाइजिनको आइडियाहरू धेरै साइन्टिस्टले फलो नै गरेनन्. केही साइन्टिस्टहरूले फलो गरेका थिए हाइजिनको आइडियाहरू. जुन हामी पढ्दैछौँ, जुन हामी 12मा अब पढ्दैछौँ, के पढ्दैछौँ? हाइजिन्सको आइडियाहरू के थियो त त्यो न्युटन्स भन्दा पनि एडभान्स कस्तो थियो होला? धेरैलाई इन्ट्रेस्टिङ लागेन? न्युटन्स भन्दा पनि इन्ट्रेस्टिङ के अरे न्युटन्स भन्दा पनि एडभान्स थ्योरी लाइटको के होला त्यो हामी पढ्छौँ हाइजिन्सको. देन अभियसली साइन्स इज नट समथिङ द्याट इन्ड्स. एभ्रिथिङ इन्ड्स बट साइन्स डजन्ट. साइन्स कहिले सकिँदैन. मान्छेले अर्थको कुनै ठाउँ पनि छोडेको छैन पुग्नलाई. त्यहाँ गएर होटलै खोलेको छ. इभन पेसिफिक ओसियनको बिचमा होटल खोलेको मान्छेले. माउन्ट एभरेस्टको टुप्पोमा पनि पुगिसक्यो. बट मुनमा पुगिसक्यो. बट मार्समा पुगिसक्यो. अब के छ? दे आर थिङ्किङ टु डु मोर देन द्याट. अब अझै एलियन्स कम्युनिकेसन छ, मल्टिभर्स युनिभर्सको कुराहरू आइरहेछ. सो साइन्स इज नेभर गोइङ टु इन्ड. It is just continuously going on forward from Aristotle to Newton, Hygiene, Young, Maxwell, Einstein. Right? Who is next? Maybe Moise Devkota. So यसरी like I have been just an example. यसरी नै साइन्स फ्लो हुँदै जाने हो. सो लाइक न्युटन्सको हामीले पढिसक्यौँ, भइन गऱ्यौँ हामीले न्युटन्सको. नाउ हामी एउटा केही पनि कुरा सम्झिँदैनौँ न्युटन्सको क्लास 11को. अब हामी सिधै पढ्छौँ हाइजिन्सको आइडियाहरू. देन आफ्टर हाइजिनले ब्रिलियन्ट आइडिया दिइसकेपछि हाइजिनको आइडिया युज गरेर द ग्रेट साइन्टिस्ट योङ, नाम नै योङ है, ओल्ड भएर चाहिँ योङ मान्छे भएर योङ लेखेको होइन, नामै योङ. सो योङले पनि एक्सपेरिमेन्ट गरेको छ र नयाँ फेनोमेना डिफ्र्याक्सन भन्ने पत्ता लगाएको छ. त्यसपछि महान साइन्टिस्ट म्याक्सवेल, जर्मनी, ग्रेट साइन्टिस्ट. यो म्याक्सवेलको बारे कति पढ्छौ तिमी? इलेक्ट्रिसिटीमा पनि पछि उमा पनि पढ्छौ, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा. उसले के भन्यो भने लाइट चाहिँ वेभ त वेभ हो, लाइट रे जस्तो खासै केही पनि होइन. न्युटनले भने जस्तो लाइट चाहिँ वेभ हो. हाइजिनले भने जस्तो तर स्पेशल वेभ हो. जुन वेभ हो इलेक्ट्रोम्याग्नेटिक वेभ. सो लाइटलाई उसले इलेक्ट्रोम्याग्नेटिक वेभ भन्यो. इलेक्ट्रोम्याग्नेटिक वेभलाई स्लो गरेर सुनौँ त के हो इलेक्ट्रोम्याग्नेटिक? सुन्दा त अप्ठ्यारो सुन्ने हो तर सजिलो छ. स्लो मोसनमा हेर्ने हो इलेक्ट्रोम्याग्नेटिक. सो इलेक्ट्रो भनेको इलेक्ट्रोनहरू भएको, इलेक्ट्रिक चार्ज भएको. म्याग्नेटिक भनेको म्याग्नेट प्रोपर्टी भएको. सो लाइटमा म्याग्नेटिक र इलेक्ट्रिक दुईटै प्रोपर्टी हुन्छ भनेर एकदमै संसारलाई चकित बनाउने साइन्टिस्ट को थियो होला? को थियो? ल बोलेको यिनीहरू के भइरहेको छ? विद्यार्थीहरू आधी घन्टा लिँदैछ रिप्लाई गर्न. को थियो होला? म्याक्सवेल, जसले के दियो अरे लाइट इलेक्ट्रोम्याग्नेटिक वेभ हो भनेर आइडिया दियो. देन आफ्टर द स्टोरी इज नट एन्ड यट. वान अफ द ग्रेटेस्ट जिनियस, मोस्ट पपुलर साइन्टिस्ट, इभन साइन्सै नपढेकोहरूले नाम याद हुने
great scientist came out with another concept. He was Einstein. So आइन्स्टाइनले चाहिँ के भन्नुभयो भन्दा लाइटको बारे लाइट चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ नै हो र यसले चाहिँ कुनै पनि म्याटरमा भएको इलेक्ट्रोनहरूसँग चाहिँ इन्टरेक्ट गरेर रिफ्लेक्सनहरू गर्छ रिफ्र्याक्सनहरू गर्छ भन्ने आइडिया दिने मान्छे आइन्स्टाइन हो देन आफ्टर लाइटको स्टडी अझै भइरहेछ देन आफ्टर एनदर साइन्टिस्ट केम त्यो साइन्टिस्टको नाम यहाँ छैन छुटेको छ लेख्छ सबले त्यो साइन्टिस्टको नाम हो कसले भन्छ डी खोइ त कसैले भनिरहेको छैन डी ब्रोग्ली एक्ज्याक्टली मनिष सुवेदीले भन्यो डी ब्रोग्ली सो डी ब्रोग्लीले के भन्यो भन्दाखेरि बाटो थियो डी ब्रोग्ली सबभन्दा बाटो हो उसलाई लाग्दै थियो भन्छन् कोही हाइजेन भन्छ वेभ न्युटन भन्छ पार्टिकल होइन योङ पनि वेभ भन्छ फेरि आइन्स्टाइन पनि पार्टिकल भन्दैछ सो डी ब्रोग्ली वाज भेरी स्मार्ट साइन्टिस्ट उसले के कन्सेप्ट ल्यायो भन्दाखेरि पेपरै पब्लिस गर्यो कि पेपर पब्लिस गर्नुपर्छ त्यो मानिले तिमीले केही कुरो पत्ता लगायो सपोज पढ्दा पढ्दै कसैले पत्ता लगायो केही पत्ता लगायो नयाँ कुरो फेरि बुकमा एन्सर क्वेसनको एन्सर पत्ता लगायो भने सो देन यु विल राइट इट and you will send it to the science community. They will check it and they will approve it. And your theory will be accepted by all the scientists. तिम्रो theory सबैले युज गर्छन् सबले तिमीलाई तिम्रो नामहरू उनीको काम गर्दाखेरि तिमीले गरेको छ काम भने तिम्रो नाम त्यहाँ हाल्नै पर्छ उनीहरूले यो मान्छेले यस्तो गरेको थियो त्यसरी उसको आइडिया युज गरेको भन्ने त्यसलाई साइटेसन भन्छ सो डी ब्रोग्लीले चाहिँ के गर्यो भन्दा उसले न्युटनले पार्टिकल भनेको हाइजेनले वेभ भनेको बुझेको थियो र उसले के भन्यो दुईटै मिलाएर एउटा नयाँ पेपर निकाल्यो यसैले उसले भन्यो कि लाइट सोज पार्टिकल एन्ड वेभ नेचर भन्यो पार्टिकल र वेभ दुईटै हो लाइट भन्थ्यो उसले चाहिँ र जुन चाहिँ बहुत एकुरेट छ जुन एक्ज्याक्टली एप्लिकेबल छ यो थियो डी ब्रोग्ली सो यसरी अप्टिक्स ग्रो हुँदै आएको छ सो अप्टिक्स अब हामी क्लास 12 मा न्युटन पछाडिको कन्सेप्टहरू हेर्छौँ हाइजेनको कन्सेप्ट हेर्छौँ म्याक्सवेलको हेर्छौँ योङ्सको हेर्छौँ आइन्स्टाइनको हेर्छौँ ल अब म सोध्दैछु स्टुडेन्टहरूलाई यो डिस्क्राइब गर्न लाउँदैछु डिस्क्राइब दिस अब म कसलाई लाउँदैछु है त हेर्दैछु let me check who is going to explain this महेश देवकोटाले नै डिस्क्राइब गर्छ ल गर त डिस्क्राइब गर describe the history of optics सबैभन्दा पहिला चाहिँ एरिस्टोटल र युक्लिडले चाहिँ लाइट चाहिँ एज अ फर्म अफ इनर्जी हुन्छ भनेर पत्ता लगाए अनि त्यस पछाडि न्युटनले चाहिँ नयाँ उयो साथ लाइटको चाहिँ ल अफ लाइटहरू पत्ता लगाउनु भयो के थियो त्यो अनि भनेपछि ल अफ रिफ्लेक्सन एन्ड ल अफ डिस्पर्सन अनि त्यस पछाडि अरू भनेको हाइजिन्सको चाहिँ अहिले हामी अब 12 मै पढ्छौँ लहरू हाइजिनले के भने त बेसिक कुरा चाहिँ के हो त अन्डरस्ट्यान्डिङ के भनेको छ के फरक छ न्युटनको भन्दा हाइजिनको कि न्युटनकै आइडिया फेरि दोहोऱ्याइदिएको होइन सर के छ त उसको कन्सेप्ट के छ उसले के भनेको छ ल डिस्क्राइब गर अनि योङले के गर्यो म्याक्सवेलले के गर्यो आइन्स्टाइनले के गर्यो ल यसले यतिसम्म भन्यो ठिकै छ ल यसले भन्यो न्युटनसम्म अब हाइजिनदेखि कसले भन्छ लेट मी चेक अब गर्ल्सको पालो आयो कि गर्ल्सले भन्छ होला फेरि हाम्रो चाहिँ सरले पालै दिनु भएन बाइसिङ भयो भन्नु पनि सक्छ सो
गर्ल्सहरूले पनि डिस्क्राइब गर्न पाउँछ नै अभियसली देयर इज नो डिस्क्रिमिनेसन एट अल सो लेट मी चेक कसले गर्छ डिस्क्राइब लेट मी जस्ट चेक Vinisha Karki. Vinisha Karki, okay, describe from hygiene from here. Vinisha Kargi, I think Vinisha Kargi left the meeting. Is it so? Yes. So this is the power of question. Question को power के छ यही छ विद्यार्थी नै भएको छन् के गर्नु भागेर अन्तिममा एक्जाममा आउँछ क्वेसन आउँछ नै जसरी पनि नेक्स्ट who is next is Pooja Karki, okay, sister of Vinisha Karki. Will take control of this. Now describe गरेर त सर यो जुन चाहिँ फर्स्ट साइन्टिस्ट हो जसलाई तर त्यसले गरेको कामहरू चाहिँ त्यो फर्स्ट भएन तर उसमा चाहिँ अनि त्यसको कामहरू चाहिँ 100 इयर्ससम्म कसैले पनि फलो गरेन मेन काम चाहिँ के थियो बोली थियो what he described उसले लाइट चाहिँ के हो भनेर भन्यो लाइट चाहिँ के हो भन्यो न्युटनले चाहिँ रे हो भने त्यो पार्टिकलले बनेको हो हाइजेनले चाहिँ के भनेको थियो द्याट इज माई क्वेसन हाइजेनले चाहिँ के भनेको थियो लाइट के माउन्ट एभरेस्टबाट निस्किन्छ उज्यालो हुन्छ सबै दुनियाँ भनेको थियो कि ओके मेन पोइन्टै याद छैन मेन पोइन्टै याद भएन सो लेट मी आस्क नाउ नेक्स्ट स्टुडेन्ट अरू क्वेसन ओके एनीवे जे कुराहरू जुन फिजिक्स बाहिरको कुराहरू मात्रै याद हुन्छ तिमीहरूलाई फिजिक्स चाहिँ याद हुँदैन सो नाउ लेट्स गो ब्याक टु अ बोय हु इज बोय हियर सर्वेश न्युपाने डिस्क्राइब फ्रम हाइजिन न्युटन चाहिँ अहिले भन्दा साइन्टिस्टहरुको आइडिया कपी गरे हाइजेनले चाहिँ के भन्नु भने लाइट चाहिँ वेभको फर्ममा हुन्छ पार्टिकल एक्ज्याक्टली भेरी नाइस यंग्सले पनि लाइट वेभ हुन्छ भन्नुहुन्थ्यो तर आइन्स्टाइनले चाहिँ पछि फेरि लाइटलाई पार्टिकलकै रूपमा डिस्क्राइब गरेको थियो जसको बिचमा चाहिँ डी ब्रोग्ली भन्ने साइन्टिस्टले आएर लाइटले वेभ र पार्टिकल दुईटै नेचर सो गर्छ भनेर भिन्दै एउटा आर्टिकल पब्लिस या द्याट्स ग्रेट बट व्हाट अबाउट म्याक्सवेल खै त म्याक्सवेलको त कुरै आएन म्याक्सवेल माथिबाट हेर्दैछ है हाम्रो बारे केही भनेन भने त्यत्रो दुःख गरेर उसले पब्लिस गरेछ कसैलाई मतलबै छैन यहाँ हाइजिनले त्यत्रो गरेछ कन्ट्रिब्युसन के गर्यो त्यति याद गरिदिनु पर्यो नि अरूले त गर्दैन साइन्स स्टुडेन्टले याद गर्नु पर्यो म्याक्सवेलले के गर्यो सबभन्दा इन्ट्रेस्टिङ त म्याक्सवेलको काम थियो त ओके एनीवे ठिकै छ अलि याद भएछ नेक्स्ट कसलाई सोध्ने गर्ल्सहरूलाई सोध्दैछु फेरि पारे गर्नु पर्यो सो हु इज देयर ओके जेनिसा गौतम ओके डिस्क्राइब फ्रम ओके कहाँबाट स्टार्ट गर्छ ओके हाइजिनबाट सर्टली डिस्क्राइब गरेर सर न्युटनले चाहिँ लाइट रे हुन्छ भनेको थियो तर हाइजेनले चाहिँ लाइट वेभको फर्ममा हुन्छ भन्यो अनि म्याक्सवेलले चाहिँ त्यो वेभ चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ हुन्छ भनेर भन्यो यस द्याट इज द पोइन्ट यो हो म्याक्सवेलले भनेको काम नै इलेक्ट्रोम्याग्नेटिक वेभ हो लाइट भनेछ द्याट्स इट हजुर अनि आइन्स्टाइनले चाहिँ
त्यो पार्टिकल फर्ममा हुन्छ भने अनि त्यसको बिचमा आएर फेरि डी ब्रोग्लीले चाहिँ त्यो वेभ चाहिँ दुइटै पार्टिकल र वेभकै फर्ममा हुन्छ भनेर भन्नु लाइटले दुइटै नेचर देखाउँछ या ओके द्याट्स फाइन सो वी गट द कन्सेप्ट वी गट द हिस्ट्री के भएको थियो साइन्सको दुनियाँमा के हुँदै हामीले अहिले यसरी यो टेक्नोलोजी अहिलेको जमानामा अब लाइट you know what light we are using so many light operating device तिमीहरुलाई थाहा छैन होला लाइटको कति इम्पोर्टेन्ट छ भनेर लाइट अपरेटिङ डिभाइसेस भनेको क्यामेरा टिभीहरु पनि इलेक्ट्रोम्याग्नेटिक वेभहरु नै हो सिग्नल नै हो यिनीहरु पनि वेभ सिग्नल नै हो लाइट जस्तै सिग्नल हो बट जुन चाहिँ देख्न सकिदैन त्यस्तै गरेर टेलिकम्युनिकेसन्स त्यस्तै गरेर Okay, there was sudden disturbance अब फेरि म भन्दैछु सो म के भन्दै थिएँ भन्दा दिस वाज द ब्याकग्राउन्ड यसरी चाहिँ साइन्स ग्रो अप्टिक्स ग्रो हुँदै आएको थियो सो पछि म आई विल सो यु सम मोर डकुमेन्ट्रिज टु मेक यु भेरी गुड अन्डरस्ट्यान्डिङ अब चाहिँ म तिमीहरूलाई केही बुकबाटै स्क्रिन सेयर गर्दैछु एन्ड यु मस्ट टेक स्क्रिनसट लिन्छ है तिमीहरूले ओके because we don't have book I think books I know कि छ we have book बुक छ कि छैन म सोध्दैछु एकदम मलाई मन पर्दैन यस्तो बुक विद्यार्थी बुक बोल्दै नबोल्ने ए मेसेज गरे पनि फिजिकल अप्टिक्स अरु अप्टिक्स मात्रै भने नि हुन्छ सो मैले भनेको कहानीहरु अब फेरि एक्चुअली म बुकबाट देखाउँछु सो सुरुमा को आयो न्यूटन्स आयो with a great idea of corpuscular theory मैले अघि भनेको छु न्यूटनले सानो पार्टिकल भनेर भनेको थियो त्यो पार्टिकललाई के भन्नु अरे लिटिल पार्टिकललाई न्यूटनले आफ्नै शब्द दिएको थियो त्यसलाई भनेको थियो कपर्स्कल्स भनेर सो कपर्स्कल्सले बनेको हुन्छ लाइट जुन कपर्स्कलहरु भनेको चाहिँ सानो सानो पार्टिकलहरु एकदम सानो धुलो कणहरु जस्तो यिनीहरु चाहिँ मासै हुँदैन यिनीहरुको अरे जे पनि भन्दैछ के न्यूटनले पार्टिकल अरे मासै हुँदैन अरे 1 ग्राम पनि हुँदैन अरे अनि यिनीहरु चाहिँ इलास्टिक पनि हुन्छ अरे ओके मान्नै पर्यो नि त अनि न्यूटनको भनाइअनुसार रिफ्लेक्सन कसरी हुन्छ अरे भन्दा यी पार्टिकलहरु सानो सानो यसरी आउँछन् अरे अनि इलास्टिक हुन्छन् अरे इलास्टिक भनेको के हो त मोमेन्टम रिगेन गर्न सक्ने हैन त ठोकिएपछि त्यति नै एनर्जीले माथि फर्किने सो यसरी रिफ्लेक्सन हुन्छ भनेर न्यूटनले भनेको थियो यो थियो हामीले 11 मा पढेको है त यो 11 लाई हामीले अलिकति यहाँ सुरु भयो हुन्छ रिक्याप गरे जस्तो कि हैन सिरियलमा हेरे जस्तो पहिलो हप्ता हामीले के हेर्यौं भन्ने देखाउँछ त्यस्तै त्यो थियो 11 मा हेरेको सो 12 मा अब के हेर्छौं त देन द ग्रेटेस्ट साइन्टिस्ट हु वाज डोमिनेटेड बाइ न्यूटनको आइडियाले डोमिनेट भएको थियो ही वाज द फर्स्ट पर्सन टु प्रपोज वेभ नेचर अफ लाइट वेभ नेचर हुन्छ भन्ने निकाल्ने पहिलो मान्छे उही हो उसले यस्तो स्याटिस्फ्याक्टरली तरिकाले चाहिँ रिफ्लेक्सन र रिफ्र्याक्सन एक्सप्लेन गरेको छ नि जुन चाहिँ बहुत प्र्याक्टिकल छ जुन चाहिँ बहुतै इन्ट्रेस्टिङ छ हामी पढ्छौँ तर समस्या के भयो मैले स्टोरी भने थोरै यसको हिस्ट्री के भयो जुन चाहिँ न्यूटनको पपुलारिटीले गर्दा डोमिनेट भयो थोरै म भन्छु यहाँ अहिले हाइजेनको वेभ थ्योरी त डिटेलमै पढ्ने हो हैन अहिले जस्ट म तिमीलाई ब्याकग्राउन्ड मात्र दिएँ त सो हाइजेनले के भन्नु सर्टली भन्छु लाइट वेभ हो भन्नु लेखै सबले फेरि कतिले त सुनिरहेको मात्र हुन्छ हेरिरहेको हुन्छ अनि भरे सोध्यो क्वेसन सोध्ने बेलामा त ल माइन्डमा त केही पो हुँदैन ल के पो सरले के भन्नु यो प्रब्लम हुन्छ तिमीले पढ्न नजान्दा तिमीलाई आउँदैन क्या तिमीहरू पढ्न नआउने हैन पढ्न नजान्न चाहिँ हो पढ्दाखेरि आउँछ र तिमीहरू यु आर नट इफेक्टिभली वर्किङ इफेक्टिभली चाहिँ लेख्दैनौ पढ्न एक्टिभ हुँदैनौ सो अहिले यो हेरौँ सो वाट he described in his wave theory he described that light is wave
सुरुमा उसले त्यो भन्यो। अनि उसले के भन्यो भने लाइट इज अ वेभ व्हिच निड मिडियम टु ट्राभल। लाइट एउटा वेभ हो तर यसलाई ट्राभल गर्न मिडियम चाहिन्छ भन्छ। एन्ड हि गिभ अ नेम अफ द्याट मिडियम। उसले त्यो जहाँबाट लाइट जाने हो त्यसलाई उसले नाम दियो। त्यो मिडियमलाई उसले भन्यो इथर। के भन्यो अरे? इथर। कतिले सोच्ला यो केमिस्ट्रीमा हामीले इथर पढेको थियौँ, केमिस्ट्रीमा चाहिँ त्यो इथर त मिडियम पो रहेछ भन्ने पनि सोच्यो होला। होइन, अर्कै हो, यो अर्कै नाम हो। मस्को भन्ने कहाँ छ? त कुन देशमा पर्छ मस्को? मस्को कुन देशमा पर्छ? अभियसली धेरैले भन्छ होला रसियामा पर्छ, बट अमेरिका पनि मस्को छ। म कन्फ्युज भएँ अस्ति एउटा प्रोग्राम, अमेरिका पनि मस्को रहेछ। एउटा प्रोफेसर मैले चाहिँ मस्को रसिया भनेर चाहिँ लेख्दिएँ, पछि त मस्को त अमेरिकाको रहेछ। सो त्यस्तै झुक्यो यहाँ पनि। इथर भनेको केमिकल होइन, इथर भनेको हावा जस्तै हो। त्यसलाई लुमिनिफेरस भनेको छ, जुन चाहिँ एकदमै कम्प्लेक्स होमोजेनियस छ, लिक्विड जस्तो ट्रान्सप्यारेन्ट छ। हावा भनौँ न। के भन्नु अरे हाइजिनले? फेरि भन्छु, लाइट एउटा वेभ हो, यो प्रोपागेट हुनलाई, पास हुनलाई मिडियम चाहिन्छ, त्यो मिडियमलाई इथर भन्छ। द्याट्स इट। यति नै भनेको उसले, सक्यो। अहिले म सोध्दैछु के भन्नु अरे न्युटनले के अरे हाइजिनले भनेर सोध्दैछु, के हो एन्सर? According to hygiene, light is a wave which propagate भनेको travel, propagate through a medium which is called ether. यो सोध्छ नि एक्जाममा। र इथर भन्ने कुरा, यो कुरालाई पछि साइन्टिस्टहरूले 1887 मा दुईजना एकदमै मिल्ने साथी साइन्टिस्टहरू थिए, माइकलसन अनि अर्को मोरले भन्ने नाम पनि मिल्थ्यो होइन। यिनीहरू चाहिँ बहुतै क्रिएटिभ थिए। यिनीहरूले चाहिँ यो एक्सपेरिमेन्ट गरेर उनीहरूले इथरको बारे प्रमाणित गरिदिएका थिए। अनि त्यहाँदेखि पो थाहा भयो त हाइजिन इज भेरी राइट, हाइजिन प्रिन्सिपल इज गुड, न्युटन वाज नट मच सफिसियन्ट। न्युटन रङ भनेर त कसैले भनेन, न्युटन वाज नट सफिसियन्ट। त्यहाँबाट हाइजिन प्रिन्सिपल अघि सुरु भयो। त्यहाँबाट पो थाहा भयो हाइजिन इज बेस्ट भन्ने। सो यस्तो हुन्छ लाइफमा। ओके, देन को आयो त्यसपछि? ग्रेट साइन्टिस्ट म्याक्सवेल, जसले भन्यो लाइट इज इलेक्ट्रोम्याग्नेटिक वेभ। जसले चाहिँ अलिक क्रिटिसाइज गर्यो हाइजिनलाई, किनभने हाइजिनले भने त्यो लाइट पनि वेभै हो भनेर, तर मिडियम चाहिन्छ भनेको छ। तर म्याक्सवेलले चाहिँ लाइट वेभ हो तर लाइट इलेक्ट्रोम्याग्नेटिक वेभ हो, यसलाई मिडियम सिडियम केही चाहिँदैन भन्नु। अहिले म सोध्दैछु है, याद गरेँ मैले भनिरहेको छु। सो अब मैले एउटा कुरो चाहिँ अब हुन त यस नेपालीमै हो नि होइन, एकदमै त्यो नबुझ्ने भन्ने त भएको छैन नि। डेफिनेसन कि सर लेखाइदिनु पर्छ, सर भनिदिइरहेको छु मैले। हाइजिन स्टेट्स द्याट लाइट इज वेभ व्हिच निड a medium called ether to propagate. That's it. Maxwell. According to Maxwell, light is a electromagnetic wave which do not need medium to travel. That's it. अनि यो कुरो चाहिँ उसले किन सोच्यो भने हाइजिनले मिडियम चाहिन्छ भनेको छ। अब सन यो भयो, अर्थ यो भयो, सनदेखि अर्थबाट लाइट आउँदाखेरि त सन र अर्थको बिचमा त केही पनि छैन। कसरी आयो त? मिडियम त छैन यहाँ, कसरी आयो? योलाई क्रिटिसाइज गर्दै म्याक्सवेलले नयाँ थ्योरी दियो। त्यो थ्योरी यो थियो, म फेरि दोहोऱ्याउँदैन, मैले 10 चोटि भनिसकेँ। र उसले आफ्नो थ्योरीहरूलाई एक्सप्लेन गर्न इक्वेसन पनि दियो, जुन इक्वेसन इज मोस्ट फेमस इक्वेसन इन प्लानेट अर्थ। उसले दिएका इक्वेसनहरू वर्ल्ड फेमस इक्वेसन छन्। म्याक्सवेलले पढेको युनिभर्सिटीमा अहिले म्याक्सवेलको इक्वेसनहरू पुरा वालभरि गोल्ड लेटरमा छापिएको छ। गोल्ड लेटर म्याक्सवेलको इक्वेसन। तिमीहरूले सोच्ला हो म्याक्सवेलको इक्वेसन त गाह्रै होला, त्यही भएर a+b को होल स्क्वायर भन्दा पनि सजिलो छ। त्यो त बुझ्यो नि त, त्यति सिम्पल छ क्या। त्यसले चाहिँ लाइटको बारे सबै एक्सप्लेन गर्छ। लाइट मात्रै होइन, इलेक्ट्रोम्याग्नेटिक वेभहरू, रेडियो सिग्नल, टिभी सिग्नल, यो सबै
सोध्ने टाइम हुँदैछ याद गर है। त्यसपछि पार्टिकल नेचर प्ल्याङ्क आयो। प्ल्याङ्कको मैले अघि कुरो गरिनँ है। प्ल्याङ्कले पनि त्यही भनेको छ, पार्टिकल जस्तो चाहिँ हो के अरे हो, तर यसको चाहिँ के भन्दाखेरि एनर्जी चाहिँ फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ भनेर भनेको छ। त्यसपछि आयो डी ब्रोग्ली। त्यसपछि महान साइन्टिस्ट डी ब्रोग्ली आयो, जसले के भन्यो भन्ने पर्दैन, वेभ